ठुलो घाँस ल्याएको भनेर देखाउने भनेको ए बा ठुलो देखाउनै पऱ्यो नि, यत्रो ठुलो रहेछ, मस्ती देख्यो आमा। अनि हजुरले कहिले पनि नयाँ कपडा किनेको छैन भन्नुहुन्थ्यो नि त, त्यही भएर अब बुढी मान्छेलाई एकजोडि कपडा चाहिँ राम्रो किनिदिउँ भनेर नि। राम्री देखिनु भयो त आमा, चिटिक्क एकदम हाँस दिनुहोस् न आमाको हाँस। कति राम्रो हाँसो क्या त, बल्ल हाँस्नु भयो, खुसी देखियो होला मेरा बा, बल्ल राम्री देखिनु त तपाईँ त, ल अलि हाँस्नुहोस्। होइन त मुख देखाएर आमा, दाँत देखाएर क्या, दाँत देखाएर, ल चिटिक्क भन्नु। अर्को के चाहियो होला भन्नुहोस्, धती ल ट्राउजर र एउटा बाक्लो लुङ्गी। हेर्न न आमालाई बिचेर कति गाह्रो थियो, अब पछ्याएर किन्नु भयो, स्वेटर किन्नु भयो, अब चाहिँ जुत्ता किनेर आज अब बल्ल राम्री हुनु लाग्नु भयो। आफूले कहिले पनि किन्न सक्नु भएन, पहिलोचोटि पहिलोचोटि बल्ल हजुर, कस्तो लाग्यो त? राम्रो लाग्यो, अब तातो भयो जता गते। सानो मान्छे अब त टोक्ने चाहिँ होइन है, टोक्नु चाहिँ पाइँदैन नि है, अनि अब हामी अन्त नबोल्ने हो। उहाँको छोरा मनोरोगी हुनुहुन्छ र उहाँले केही गर्न पनि सक्नुहुन्न, आफैमा रोगी हुनुहुन्छ, छोरीको घरबार बिग्रिएको छ, नातिनीहरू यति राम्रा छन् तर ज्वाइँले अर्को बिहे गरेर जानुभएको छ। उहाँ आमाले सबै कुराहरू आफै जिम्मेवारी लिएर, आफ्नै कानमा जिम्मेवारी लिएर नाति नातिनी छोरी र मनोरोगी छोरालाई समेत पाल्नु भएको छ। आमा यो 5,000 तपाईँलाई लाउनुहोस्, यो हजुरको खर्चको लागि हो होइन, अनि अब भाइको उपचारको लागि हामीले प्रयास गरिरहेका छौँ र जति छिटो जति सम्भव हुन्छ हामीले एक प्रकार काठमाडौँ पठाउँछौँ, छिमेकीहरूलाई सल्लाह गरेर र तपाईँको भाग्यमा रहेछ, भाइको भाग्यमा रहेछ, ठिक हुने रहेछ, भगवान्ले त्यो गर्नुभएछ भने चाहिँ होला होइन, हामीले प्रयास गरौँ। नानी बाबुको बुवाले अर्को बिहे गरेर कता इन्डियातिर जानुभएको छ, नानी बाबुहरू पनि आमा हजुरआमासित बसिरहेका छन्। अनि कस्तो लाग्यो? राम्रो लाग्यो, राम्रो लाग्यो, खुसी हुनुहुन्छ नि, खुसी हुनुहुन्छ, खुसी छु, एकदम खुसी हुनुहुन्छ नि है। हो ठ्याक्कै आमा, दर्शकबिन आमा बिचरा घर घाँसको भारी लिएर आउनुभएको छ, पानी परेको छ हिजोदेखि, एकदमै चिसो छ, यो अवस्थामा पनि आमाले आज पनि घाँस काटेर लिएर आउनुभएको छ, घाँस पनि कति ठुलो भारी। आमा नमस्ते, नमस्ते, हेर यत्रो मस्तै घाँस ल्याउनु भएछ त, कति बेला जानु त, हेर चिसो छैन यस्तो पानी आएछ, चिसो भयो होला, यसो बिसाउनुहोस् न एकैछिन, गफ गरौँला, हुन्छ यहीँ राख्नुहोस्, होइन हामीले बोकाइदिउँला नि। हजुरलाई खोज्दै हामी कता कता खरबारीमा गयौँ, घाँस काट्न जानुभएको छ अरे भन्ने सुनेर, त्यही घरमा गयौँ, अनि तपाईँ घाँस काट्न कता जानुभएको रहेछ,
त्यहाँबाट यता पुरै रुजीमा बाबु कहाँ छन्? घरै छ, घरमा रहन्छन् कि कता गएछन् त? कति कोइला लैजान्छन्? पानी आएको धेरै चिसो छ, यस्तो चिसोमा घाँस काटेर आउनु पर्यो थियो। बिहान काट्नु भएको कि यही मात्रै हो? यति मात्रै हात काटेन बिहान। ए के गर्नुभयो त बिहान? बिहान त्यहीँ मकै छोडाउनु बस्नु। ए अनि खाना साना खानु भएको? खाना अहिले नास्ता खानुभयो? खाइन। के खानुभयो त? चा सा पकाएर खायौँ कि। ए कति टाइममा काट्नुभयो त्यति घाँस? एकैछिनमा काटिदियो, बनमा र यस्तै हिउँदै थियो। तपाईँलाई त धेरै घाँस काटिराख्ने बानी लागेर उति बेरै भारी पुऱ्याउनुहुन्छ होला है? ठिक छ। अनि आमासित आज घुम्न जाने भनेको तमघास? रात परेको चार बजी के गएर आइएला नि, गाडीमा जाउँला। हजुरलाई जाडो छ, केही कपडा किनौँ भनेर अस्ति भनेको थियौँ नि हामीले, अब आउँछ मामा हजुरलाई भेट्न भनेर। अनि हजुरको भिडियो राखेपछि धेरैजनाले हजुरलाई धेरै माया गर्नुभएको छ, अनि आमालाई यस्तो अप्ठ्यारो परेको भनेर। अनि हजुरको छोरालाई, बाबुलाई, भाइलाई कि यसलाई काठमाडौँ लैजानु पर्यो, अब हामीले पनि केही सहयोग गर्दैछौँ होइन, धेरैजनाले अलिकति केही सहयोग गर्छौँ भनेर भन्नुभएको छ। अनि बाबुसँग कोही काठमाडौँ जाने छ कोही अलिक मजबुत बलियो मान्छे? जानुहुन्छ उहाँ? जान्छ। जसरी भए पनि अब कुरा मिलाएर लैजानु पऱ्यो, फेरि अब भाँड गर्ने मान्छे, यताउति गर्ने मान्छेलाई छाम्ने खाले अलि मान्छे चाहियो, हामीले त्यो व्यवस्था मिलाउँछौँ। अनि हजुरले अब यो चिसोमा हेर आज पनि के त अब मोजा नलागिन अब त्यत्तिकै उयो गर्नुभएको छ, तपाईँलाई कति गाह्रो छ, अब छोरी पनि घर आएर बस्नुभएको रहेछ, अनि छोरीको सानो नानीहरू बिचरा कति राम्रो बिचरा चिसोमा बसिरहेको थियो हामी भर्खर आउँदाखेरि। अनि हजुर घर जानुभएको छैन? यति आउनुभएको हजुर? ए अति जसको घरको घाँस काट्नुहुन्छ त्यहीँ बस्ने हो? ए कति पैसा दिनुहुन्छ त अहिले? अनि खाना साना यति बसेर हुन्छ? हुन्छ आमा, हामी तमघास जाम है, हजुरलाई केही कपडा किनिदिन्छु जाडोमा। अचाल पनि यस्तो हरियो घाँस पाउँछ यहाँ? धेरै घाम लाग्दैन नि, त्यही भएर होला नि। ठुलो घाँस ल्याएको भनेर देखाउने भनेको? ए बा, ठुलो देखाउनै पऱ्यो नि, यत्रो ठुलो रहेछ, मस्ती देखियो आमा। पैसा चाहिएछ? पैसा पनि दिन्छौँ। अब बुढाबुढी छुच्चा हुन्छन् कि आमा, अनि हजुरलाई पैसा दियो त्यो घर खर्चमा लगाउनुहुन्छ हजुरले, सुन्नुभयो आमा? बुढाबुढी धेरै छुच्चा हुन्छन् होइन, अनि मैले भर्खरै पैसा दिएर गएँ प्यार, हजुरहरूले त्यो पैसाले घर खर्च चलाउनुहुन्छ, अनि आफूलाई कपडा चाहिँ तपाईँले किन्नुहुन्न, अनि जति नि छन् अब घरमा त केही पनि थिएन त मैले हेरेको, अस्ति गएर हेरेर आएको होइन, अनि घरभित्रको कस्तो तपाईँको अब आजीमा बोरामा राख्नु भएको छ? जुत्ता छ तपाईँको? अनि हजुरले कहिले पनि नयाँ कपडा किनेको छैन भन्नुहुन्थ्यो नि त? त्यही भएर अब बुढी मान्छेलाई एकजोडी कपडा चाहिँ राम्रो किनिदिउँ भनेर नि। हजुरको सानो त्यो नातिनाहरू छ, नातिनीहरू छन् नि त, तिनीहरूलाई पनि लगेर जाउँ न है, एक एकचोटि स्वेटर किनिदिउँला कि, बिचरा कस्तो चिसोमा बसिरहेछन्। अँ अब बाबुको पनि केही हुन्छ, हामीले केही गर्छौँ आमा, नातिनुहोस्। बाबु ठिक भयो त, छोरो ठिक भयो, तपाईँलाई सबभन्दा ठुलो कुरा नै त्यही हुन्छ नि।
र आमालाई चाहिँ के अब चिसोको लागि के चाहियो आमालाई भन्नुहोस्। कपडा चाहिन्न, पैसा चाहिन्छ भन्नुहुन्छ, पैसा दिए पारा कपडा लगाउनुहुन्न, चिसाले बिरामी हुनुहुन्छ फेरि उहाँ। अलिक के छ उहाँलाई मिल्ने जस्तो स्वेटरहरू अलिकति लुटम्मको? ल राम्रो भयो आमा, गजब ल। टाङ लगाउनु त हेर, झिल्की देख्नु भयो त आमा? हजुर हेर्नु त ल, धेरै राम्रो भयो। ल कस्तो भयो, मन पर्यो? मन पर्यो ल, ठिक छ, बल्ल राम्रो भयो। अब अर्को के चाहियो भन्नुहोस्। बर्को ल पछेर, एउटा अलिक त्यो तातो पछेर चाहियो। राम्री देखिनु भयो त आमा, चिटिक्क। एकचोटि हाँस दिनुहोस् न आमाको हाँस। कति राम्रो हाँसो के त, बल्ल हाँस्नु भयो, खुसी देखियो। ल ल हुन्छ, तातो हुन्छ आमा, भयो मेरा बा, बल्ल राम्री देखिनु त तपाईँ त। ल अलि हाँस्नुहोस्, होइन त मुख देखाएर आमा, दाँत देखाएर, दाँत देखाएर, ल चिटिक्क भन्नु। अर्को के चाहियो होला भन्नुहोस्। धती ल, ट्राउजर र एउटा बाक्लो लुङ्गी, लुङ्गी छैन रे आमालाई, बरु जुत्ता, जुत्ता लाउनुहुन्छ, जुत्ता मजा आएर हुन्छ। हेर्नु न आमालाई बिचरा कति गाह्रो थियो, अब पछेर किन्नु भयो, स्वेटर किन्नु भयो, अब चाहिँ जुत्ता किनेर आज अब बल्ल राम्री हुनु लाग्नु भयो। हस् हस्, हजुर हजुर, हस् हुन्छ हुन्छ, हस् हुन्छ, हस् हस्, धन्यवाद। तातो भयो अहिले लगाएर, तपाईँ त खुसी हुनु होइन, अलि हाँस्नु, अलि हाँस्नुपर्छ के अरे, टोपी हेर्नुहोस् तल झार्नु न, टोपी हेर्नुहोस् त, लगाउनु टोपी लगाउनुहोस् त, हुन्छ ठिक छ, के ल यो टोपी, तातो भयो। ओहो, अनि हजुरले कति वर्षमा नयाँ लुगा पाउनु भयो अहिले? कति वर्ष जति भयो? नै हजुरले नयाँ लुगा नकिनेको कति वर्ष भयो? म किन्दै किन्नु छुइनँ यहाँ अहिले, पहिलोचोटि आमाले किनिदिनुहुन्छु कि है, आफूले कहिले पनि किन्न सक्नु भएन, पहिलोचोटि बल्ल, पहिलोचोटि बल्ल, हजुर। कस्तो लाग्यो त? राम्रो लाग्यो, अब तातो भयो जता गति। हजुरलाई धेरैले माया गर्नुभएको छ, सबैलाई धेरै आशीर्वाद दिनु होला है, हुन्छ, सबैलाई आशीर्वाद दिनु होला, र हजुरको छोरा त भाइलाई अब सकेसम्म हामीले कहाँ लगेर हुन्छ एकपटक अस्पताल लैजान्छौँ, अनि अब भाग्यमा रहेछ, भगवान्को कृपा रहेछ भने अब सन्चो होला है। हजुरले आफ्नो ख्याल गर्नुहोला, सबै आफैले पाल्नु हुँदो रहेछ सबैलाई, आफूले दुःख गरेर आज बल्ल तपाईँको कति राम्रो देखियो हेर त, हामीलाई पनि खुसी लाग्यो नि तपाईँलाई यस्तो राम्रो देखेछ, हाँसिदिनुहोस् फेरि, हाँस्नुपर्छ कि मजाले, लगाइदिनु त, लगाऊ त नानु, बल्ल हाँस्यो है, ल बल्ल हाँस्यो नानु, ल ज्याकेट खोलेर यो लाउने, ल हेर तिमी हामीसँग नबोले पनि ती ज्याकेट आयो नि, बोल न बोल त मान्छेलाई, सानो मान्छे, अब त टोक्ने चाहिँ होइन है, टोक्नु चाहिँ पाइँदैन नि है, अनि अब हामी अन्त नबोल्ने हो, खै यता हेर त, ल चेन लगाएर, ल चेन लगाऊ, कति राम्रो देखेको, ल यता हेर त, ओहो सानो मान्छे, हामीसँग नबोल्ने मान्छे पनि कति राम्रो भएको कि, खै अर्को, ओहो खै त्यो चेन लानु पऱ्यो, म लगाइदिन्छु, ल यस्तो पोज देऊ न, पोज दे यसो गरेर, ल
हाँस्नु हाँस्नु भएको छ हाँस्नु पर्यो नि आमा, खुसी हुनु पर्यो नि. अब खुसीका दिन फर्किँदैछन्, धेरै दिनपछि हजुरलाई खुसी देख्न पाइयो, ल एकदमै राम्रो लाग्यो. जिन्दगीमा पहिलोचोटि हजुर, अब नानीहरूको लागि, आमाको लागि जुत्ता भयो, ट्राउजर भयो, स्वेटर भयो, पछौरा भयो, टोपी भयो, नानीहरूको लागि ज्याकेट भयो, नानीहरूको लागि ट्राउजर भयो, है टोपी भयो, अरू के चाहियो भन्नुहोस्, ट्राउजर भयो, स्वेटर भयो, पछौरा भयो, अझ केही छ रहर लागेको? अनि हजुरलाई यत्रो रहर लागेको रहेछ किन नयाँ लुगा लगाउन, अनि अघि जाउँ आमा भन्दा मलाई पर्दैन छ भन्नुहुन्थ्यो त. बुढाबुढीले त त्यो पैसा लगेर राख्ने अनि नलगाउने यस्तो खाइदिन्छ हो त नि. अनि हजुरलाई यहाँ ल्याएर यो किनिदिएपछि त आफूले कमसे कम शरीरले त तातो पाउने भयो नि त. राम्रो भयो, मन पर्यो कि नै? मन पर्यो. बोल न, मन पर्यो नि तिमीलाई? घाँस काट्ने आमा हो कि? अहिले पनि घाँसको भारी लिएर आउँदै हुनुहुन्थ्यो. आमा यता हेर्नुहोस् है, दर्शकबिन, हामीले केही समय पहिला आमाको घाँस काटेर 1500 एक महिनामा 1500 पैसा बुझेर घाँस काट्दै गर्नुभयो कि आमाको एउटा भिडियो बनाएका थियौँ, र उहाँको छोरा मनोरोगी हुनुहुन्छ र उहाँले केही गर्न पनि सक्नुहुन्न, आफैमा रोगी हुनुहुन्छ, छोरीको घरबार बिग्रिएको छ, नातिनीहरू यति राम्रा छन् तर ज्वाइँले अर्को बिहे गरेर जानुभएको छ. उहाँ आमाले सबै कुराहरू आफै जिम्मेवारी लिएर, आफ्नै काँधमा जिम्मेवारी लिएर नाति नातिनी छोरी र मनोरोगी छोरालाई समेत पाल्नु भएको छ. त्यो भिडियो हामीले प्रसारण गरेपछि आमाको लागि धेरैजनाले हामीसँग सम्पर्क गर्नुभयो र आमाको लागि केही सहयोग गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ, र केही साथीहरूले सहयोग पनि गर्नुभएको छ. हामीले अलिकति पैसा जुटाएर आमाको छोराको उपचारको लागि हामीले प्रयास गरिरहेका छौँ र केही समयपछि उहाँलाई काठमाडौँ पठाउँदैछौँ. हामीलाई केही रकम उपलब्ध भएको छ हाम्रो युट्युबको दर्शकहरूबाट, र हामी अर्को भिडियोमा त्यो सबै लिस्टहरू उपलब्ध गराउनेछौँ. र आज हामीले आमालाई, अत्यन्तै चिसो थियो, आमासँग कपडा थिएन लगाउने कपडा, आमाले सम्झे, आज भन्नुभयो अघि सम्झे जतिमा आज बल्ल उहाँले नयाँ कपडा, उहाँको जिन्दगीमा उहाँले नयाँ कपडा पाउनु भएको छ. नानीहरूको लागि पनि हामीले केही न्यानो कपडाहरू र जुत्ताहरू किनिदिएका छौँ. हामी यहाँ सिद्धार्थ फेन्सी तमगासमा छौँ, यहाँको सर म्याडम हुनुहुन्छ, उहाँहरूले एकदमै हामीहरूलाई सहयोग गर्नुहुन्छ हाम्रो यस्तै अभियानमा. जहिले जाँदा पनि एकदमै मिलाएर सस्तो रेटमा यस्तै सहयोगमा अभियानमा साथ दिनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु. र आमाको लागि केही खर्च, भर्खरैको लागि उहाँलाई केही खर्चको लागि हामी 5000 नगद दिँदैछौँ, र 6000 रुपियाँको हामीले आमा र नानीहरूको लागि हामीले कपडाहरू किनेका छौँ. आमा, यो 5000 तपाईँलाई लाउनुहोस्, यो हजुरको खर्चको लागि हो होइन? अनि अब भाइको उपचारको लागि हामीले प्रयास गरिरहेका छौँ, र जति छिटो जति सम्भव हुन्छ हामीले एक प्रकार काठमाडौँ पठाउँछौँ, छिमेकीहरूलाई सल्लाह गरेर. र तपाईँको भाग्यमा रहेछ, भाइको भाग्यमा रहेछ, ठिक हुनु रहेछ, भगवान्ले त्यो गर्नुभएछ भने चाहिँ होला होइन, हामीले प्रयास गरौँ. 10-12 वर्ष भइसक्यो उहाँ मनोरोगी भइसकेको, छिप्पिसक्यो, त्यही पनि हामीले प्रयास गरौँ एकपटक, गरेर भएन भन्ने आफ्नो ठाउँमा हुन्छ होइन, हामीले प्रयास गर्नेछौँ. आफ्नो ख्याल गर्नुहोला, अब नानी बाबुहरूको ख्याल गर्नुहोला, कति राम्रा नानीहरू छन् जसलाई छोडेर नानी बाबुको बुवाले अर्को बिहे गरेर कता इन्डियातिर जानुभएको छ, नानी बाबुहरू पनि आमा हजुरआमासितै बसिरहेका छन् र घरको अवस्था त्यस्तै छ. र सम्पूर्ण सहयोगदाताहरू, दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. र आमाको छोरालाई उपचारको लागि लैजाने क्रममा अर्को फलोअप रिपोर्टमा हामीले सम्पूर्ण यो सहयोगदाताको विवरणहरू अहिले आइरहेको छ सहयोग आमालाई, त्यही भएर हामीले भर्खरै सबैको नाम भन्न सबैको नाम भन्न सकेनौँ यहाँ, त्यस कारणले हामीले आउँदो भिडियोमा सबै अपडेट गराउनेछौँ. र लास्टमा आमाको एकछिन हाँसो ल. अनि कस्तो लाग्यो? राम्रो लाग्यो, खुसी हुनुहुन्छ नि? खुसी हुनुहुन्छ? एकदम खुसी हुनुहुन्छ नि है? अनि जो जसले सहयोग गर्नुभएको छ सबैलाई धेरै आशीर्वाद दिनु होला है, अनि हामीलाई पनि आशीर्वाद दिनु होला है. ल अब जाउँ है. ल जाउँ अब. अनि नबोल्ने मान्छेहरू पनि जाने अब, यति बस्ने ल मलाई होइन, यहाँ तिम्रो भिडियो हेर्नु भएको छ जस जसले,
सबैलाई नमस्ते गरिदेऊ ल। हेर ल नमस्ते, आफै गरिदिन्छु नि, छोड्नु न, आफै ज्ञानी छन्, मैले त्यो ज्याकेट किनिदिएँ ल। नमस्ते गर ल, गर ल, ल तिमीले स्याबास, तिमीले पनि ल गरिदिउ ल स्याबास, राम्रोसँग पढा है है, तिमीले पनि है। नाम के रे तिम्रो? अमृता भन। अमृता होइन, अनि तिम्रो? पूर्णिमा। पूर्णिमा त बल्ल बोल्नु लागेको छ नि, अमृता अझै हामीसँग बोलिन्छ।